हामी दसैँमा चङ्गा किन उडाउँछौँ भनेर तपाईँले कहिले गहिरेर सोच्नु भएको छ? किन वर्षभरि उड्दैन? किन तिहारपछि अचानक आकाश रित्तो हुन्छ? यो केवल खेल होइन, यो केवल परम्परा पनि होइन। धेरै पहिले काठमाडौँको आकाशमा चङ्गा र चराहरूबीच एउटा अनौठो युद्ध मचिएको थियो र त्यो युद्धले जन्माएको सम्झौता आजसम्म पालना हुँदै आएको छ। यो कथा इतिहास होइन, यो मिथक हो। तर कहिलेकाहीँ मिथकहरू इतिहासभन्दा पनि धेरै सत्य र सुन्दर हुन्छन्। अब यो सुन्दर कथा सुरु हुन्छ। धेरै पहिलेको कुरा हो। काठमाडौँ उपत्यकामा एकजना युवा वास्तुकार बस्थे। उनको नाम थियो बार्निको। बार्निकोले बनाएका दरबार र मन्दिरहरू यति सुन्दर थिए कि उनको कीर्ति काठमाडौँ मात्र होइन, पाटन र भातगाउँसम्म फैलिएको थियो। राजाहरूले उनलाई बोलाउँथे, हाम्रो सहर पनि तिमीले बनाइदेऊ भन्थे। एक गर्मीको साँझ काठमाडौँका राजाले बार्निकोलाई दरबारमा बोलाए। राजाले भने, बार्निको, हामीले उत्तरतिर तिब्बत पारीको महान चिनिया सम्राटसँग मैत्री राख्नुपर्छ। म उनलाई नेपालको अनुपम उपहार पठाउन चाहन्छु। हाम्रो वास्तुकलाभन्दा राम्रो उपहार के होला र? तिमी मेरो दूत बनेर बेइजिङ जाऊ। चिनियाहरूलाई इँटा, काठ, टायल र माटोको गाराले घर बनाउने हाम्रो विशेष तरिका सिकाऊ। बार्निकोले आज्ञा टार्न सकेनन्, तर मनमनी उनी उत्साहित थिए। हिमाल पारी संसारलाई काठमाडौँको सुन्दर र दीर्घजीवी निर्माण कला देखाउने यो सुनौलो अवसर थियो। केही हप्तामै उनी व्यापारी कारवानसँग ल्हासातर्फ लागे। गहिरा खोज पार गरे, छिटा नदी तरे र तिब्बतको विशाल पठार पुगे। ल्हासाबाट अर्को कारवानसँग बेइजिङतर्फ यात्रा भयो। 1.5 महिनापछि बार्निको बेइजिङको विशाल बजारमा उभिएका थिए। भिडको ठेलाठेलले उनी केन्द्रको चौतारोसम्म पुग्दा अचानक उनको दृष्टि आकाशतिर गयो। आकाशमा सयौं रङ्गीचङ्गी वस्तुहरू उडिरहेका थिए, घुम्दै फिर्दै अकल्पनीय उचाइमा। यी के हुन्? बार्निको मन्त्रमुग्ध भए। नजिकैको पसलमा ती वस्तुहरू बिक्रीमा रहेछन्। कागज र बाँसका पातला डन्डीहरू गमले जोडेर बनाइएका। पसले मुस्कुराए। यी चङ्गा हुन्, उनले भने। हावाको सहारामा उड्छन्, डोरीले नियन्त्रण गर्छ। बार्निको हाँसे। वाह, यो त आफै उड्नुभन्दा एक कदम तलको सपना रहेछ। पसलले गर्वले थपे। हामीले चङ्गो मात्र होइन, बारुद, आतिशबाजी र रेशम पनि आविष्कार गरेका हौँ। बार्निकोलाई सम्राटको दरबार जानु थियो, तर जानु अघि उनले एउटा सानो सादा चङ्गो किने, आफ्ना भतिज चन्द्रयका लागि। यो केटो सधैँ नयाँ खेल खोज्छ, उनी मुस्कुराउँदै सोच्थे। चङ्गो, लट्टाई र निर्देशन काठमाडौँ पठाइयो। यता बेइजिङमा बार्निकोको प्यागोडा शैली सम्राट कुब खानलाई मन पर्यो। उनको कला एसियाभर फैलियो। तर हाम्रो कथा चङ्गासँग काठमाडौँ फर्किन्छ। चन्द्रयले चङ्गा पाउँदा खुसीले उफ्रियो। काकाको पत्र पढेर ऊ अटारीको बारदलीमा पुग्यो। हावा ठिक थियो। चङ्गो उड्यो काठमाडौँको छानामाथि। तल असन बजारमा व्यापारी, बोकेरा, सिपाही सबै रोकिए। निलो आकाशमा अद्भुत वस्तु। भिड डोरी पछ्याउँदै चन्द्रको घर पुग्यो। जादु होइन, कसैले भन्यो। यो त हावाको विज्ञान हो। चङ्गो फेरि उडाइयो। तलेजु भवानीको मन्दिरमाथि पुग्यो। उत्साह फैलियो। छिट्टै कालीगटहरूले लोकता कागज र बाँसले आफै चङ्गा बनाउन थाले। शरदको पश्चिमी हावा उडानका लागि उत्तम थियो। पहिले बच्चाहरू आँगनमा खेल्थे, अब सबै छतमा थिए, हाँस्दै कराउँदै आकाश छुँदै।
चन्द्र सबभन्दा अगाडि थिए। हरेक चङ्गको आफ्नै स्वभाव हुन्छ उनी भन्थे। उसलाई बुझ्नुपर्छ। तर चाँडै थाहा भयो चङ्ग लड्न पनि सकिन्छ। डोरी काट्ने, काँचले धुलो लगाउने नयाँ खेल जन्मियो चैत। मानिसहरू रमाए। राजाले बारदलीबाट हेरेर भने जनता खुसी छन्। तर चराहरूका लागि यो विपत्ति थियो। पहिले आकाश उनीहरूको थियो, अब डोरीहरूको जालो। मैना, गिद्ध, ढुकुर, काग कोही सुरक्षित थिएनन्। घाइते भए, खसे, अन्ततः चराहरूको सभा बस्यो। उल्लुले भने, यो खेल घातक छ। आकाश कब्जा गरिएको छ। के गरौँ? चिबीले सोधे। लडौँ, उल्लुले भनिन्। भोलिपल्ट आकाशमा चराहरूको आक्रमण। चङ्गा च्यातिए, डोरी काटिए, आकाश रित्तियो। मानिसहरू रिसाए, दरबार घेरियो। चराहरूलाई लखेट नारा लाग्यो। तर राजा बुद्धिमान थिए। चराहरू बिना सहर बाँच्दैन। उनले सोचे। आपतकालीन बैठक बस्यो। मानिस भुइँमा, चराहरू झ्यालमा। लामो बहसपछि सम्झौता भयो। उल्लु र चन्द्र सँगै बाहिर आए। लोकताको कागजमा काठमाडौँ माथिको आकाश प्रयोग सम्झौता लेखियो। निर्णय भयो, मनसुनपछि दसैँदेखि तिहारसम्म मात्र चङ्गा उडाइने, अरू समय आकाश चराहरूको। औठा छाप, पन्जा छाप, शान्ति। आज पनि दसैँमा चङ्गा उड्छ। धेरैले भन्छन् परम्परा हो, तर जान्नेहरू यो कथा सुनाउँछन् आकाश बाँडिएको कथा। यदि हामी अरूको अधिकार सम्मान गर्छौँ भने सानो मजा पनि ठुलो खुसी बन्छ। यदि यो कथा तपाईँलाई मन पर्यो भने यस्ता अरू नेपाली मिथकहरू सुन्न च्यानललाई साथ दिनुहोस्, किनकि हाम्रा कथाहरू हाम्रै आकाश हुन्।